नेपालकै पहिलो नमुना कारागारका रूपमा भौतिक संरचना निर्माण गरिएको इलाम कारागारमा 125 जना अटाउने क्षमता छ। तर कारागार व्यवस्थापनका हिसाबले इलाम कारागारमा फुटसल मैदानदेखि रमणीय माछा सहितको पोखरीसम्म व्यवस्था गरेको छ। अध्ययन गर्न चाहनेका लागि कारागारमा 900 भन्दा बढी पुस्तक सहितको पुस्तकालय, जिमखाना, भलिबल, चेस, क्यारम बोर्ड, ब्याडमिन्टन, स्पिकिङ जस्ता खेल तथा मनोरञ्जनका सामग्री राखिएको छ। जेलभित्र रुचि अनुसारका सुविधा उपलब्ध हुने भएपछि कैदीहरूको दैनिकी अन्यत्र जस्तो कष्टपूर्ण छैन। जति पनि कैदीहरूलाई सबै सेवा सुविधा, म्युजिकल हो या पुस्तकालय हो, होइन, यहाँ विभिन्न सामग्रीहरू बन्द, 7 वटा कारागार बसेर आइसक्दा 8 वटा यो कारागार हो। यहाँ आएर चाहिँ यो नेपालकै नमुना जेल भनेर चाहिँ मैले बुझेँ, किनभने अहिले म यो जेलमा बसिरहेको छु। अरू जेलको कुरा र यहाँ कुरा चाहिँ आकाश पतलको फरक हुन्छ। माओवादी द्वन्द्वको बेला ध्वस्त पारिएको जिल्ला कारागारमा कैदीहरूको जीवनमा परिवर्तन ल्याउने उत्प्रेरणात्मक कार्यक्रम चलाइन्छ। जीवन उपयोगी योगा र प्रवचन दिइन्छ। कारागार व्यवस्थापन कार्यालयले पनि जेललाई सुधार गृहका रूपमा व्यवस्थापन गरिरहेको छ। कारागारभित्रको व्यवस्थापन चाहिँ एकदमै लोकतान्त्रिक खालको व्यवस्थापन बनाउने, कुनै पनि कैदीबन्दीहरूलाई शोषण यातना नहोस्, उनीहरूको स्वास्थ्य, उनीहरूको शिक्षा अथवा बेसिक कुराहरू जुन हामीले पुर्याउन सक्ने राज्यले दिनुपर्ने दायित्वहरूको विषयमा हामी एकदमै सचेत भएर यहाँ चाहिँ पुस्तकालयको स्थापना, यसको स्तर वृद्धि, अनि व्यायामशाला, अनि खेलकुदका सामग्रीहरू, अनि सम्पूर्ण साथीहरूलाई चाहिँ उद्योग धन्दाहरूमा चाहिँ सहभागी गराउने। मुलुकका अन्य कारागारमा चौकीदार, नायके र सहायक नायके छनौटमा राजनीति हुने गरे पनि इलाम कारागारमा कैदीहरूकै अभिमतका आधारमा अगुवा छान्ने परम्परा बसालिएको छ। कारागारमा 70 वर्ष माथिका वृद्धका लागि नुहाउने र शौचालयको सहज पहुँच भएको कोठाको व्यवस्था छ। वृद्धहरूका लागि बेग्लै चौकीदार खटिन्छन्। कैदीहरू नाइट भिजन सिसी क्यामेराको सुरक्षा निगरानीमा हुन्छन् र उपचारका लागि कारागारमै एक अहेव खटिने गरेका छन्। खेलकुद अध्ययन बाहेक हातमा सिप भएकाहरूले मुडा बुन्ने, गुडिया बनाउने, टोपी बुन्नेदेखि क्यान्टिन चलाउने सम्मको काम गर्ने गरेका छन्। कारागारभित्रै मुडा बनाउने पेसामा 50 जनाले रोजगारी पाएका छन्। यस अर्थले पनि इलामको कारागार कैदीबन्दीका लागि सुविधा सम्पन्न नमुना सुधार गृह साबित भएको हो। सगरमाथा टेलिभिजनका लागि इलामबाट बेनु खड्काको रिपोर्ट।